आज म तपाईहरुसँग सबैजनालाई मनपर्ने स्न्याक्स बटारेको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। बटारे बनाउनको लागि मैले पिठो चाहिँ यो मेजरिङ कपको 2 कप आधा लिएको छु। 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर चिनी एड गर्दैछु। सँगसँगै 4 टेबलस्पुन चाहिँ मैले यहाँनिर घिउ एड गरे। तपाईहरुले घिउको बदलामा तेल पनि राख्न सक्नुहुन्छ। तेलले चाहिँ बजारको जस्तै स्वाद दिन्छ। यो घिउ र चिनीलाई पिठोमा राम्रोसँगले मिक्स गर्ने। तेल अथवा घिउ तपाईहरुले के युज गर्नुहुन्छ, राम्रोसँगले मिक्स भइसकेपछि चाहिँ यसरी डल्ला पर्नुपर्छ पिठो। चिसो पानी हैन, मनतातो पानी युज गरेर डो रेडी गर्ने। डो चाहिँ अलिकति हार्ड नै राख्नु होला, साह्रो नरम पनि गर्नु हुँदैन। यो रेडी भएको डोलाई 15 मिनेट कभर गरेर राख्ने। 15 मिनेट बाद डोलाई फेरि एकपल्ट राम्रोसँगले मुस्ने। अब यो डोलाई काटेर सानो सानो डल्ला रेडी गर्ने। र सबै डल्लाहरू रेडी छ अब यहाँ। अब म तपाईहरुलाई बटारे कसरी बटार्छ त्यो देखाउन गइरहेको छु। भिडियो राम्रोसँगले हेरेर फलो गर्नुहोस् है त। बिचको भागलाई चाहिँ यो भागलाई चाहिँ अलिकति पातलो नै बनाउनु पर्छ। यसलाई मोटो राख्यो भने चाहिँ हाम्रो बटारेको शेप पनि राम्रो हुँदैन। तपाईले यसरी उल्टा पनि बटार्न सक्नुहुन्छ। यसरी यस्तो गरेपछि चाहिँ अनि यो एन्ड दुईटालाई चाहिँ यसरी जोडिदिने। अब हातले हल्का यसरी बटारेर शेप दिने। अलिक तन्काउँदै गर्नु भयो भने चाहिँ यहाँनिर मोटो बस्दैन, तर पनि खासै के फरक पर्दैन है। ल हेर्नुस् त, यसरी बन्छ है बटारे चाहिँ। सबै बटारेहरू बनाएर पहिला यसरी रेडी गर्ने। अब एउटा प्यानमा अथवा कराईमा तेल तताउने र तेललाई चाहिँ एकदमै धुवा आइन्जेलसम्म तताउनु चाहिँ हुँदैन। साह्रो चिसो पनि हैन, तर साह्रो तातो पनि हैन। मिडियम हिटको तेलमा चाहिँ अब यो सबै बटारेहरूलाई राखेर
लो हिट गरेर फ्राई गर्नुपर्छ। एकदमै लो हिटमा फ्राई गर्नुभयो भने मात्र बटारेको कलर अनि बटारे एकदम राम्रो पनि बन्छ। नभए बटारे डढ्छ पनि अनि भित्र सफ्ट राम्रो पाकेको पनि हुँदैन। बटारेलाई गोल्डन ब्राउन हुइन्जेलसम्म लो हिटमा फ्राई गर्नुपर्छ। याद राख्नुपर्ने कुरा, जब बटारेहरू हालिसक्छौँ इमिडिएटली ग्यासको हिट चाहिँ लो गर्नुपर्छ। लो हिटमा फ्राई गर्नुभयो भने मात्र रिजल्ट एकदमै पर्फेक्ट आउँछ। हाई हिटमा बटारे फ्राई गर्यो भने छिट्टो डढ्छ अनि भित्र राम्रो पाकेको पनि हुँदैन। र यहाँनिर यो मेरो बटारे चाहिँ पर्फेक्टली रेडी भइसकेको छ। अब यसलाई मैले निकाल्दैछु। इन्जोय गर्नुहोला फ्यामिलीहरूसँग बसेर तातो तातो चियासँग। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट पनि गरिदिनुहोस् है। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई। यदि तपाईँहरू ब्लग हेर्नु रुचाउनुहुन्छ भने प्लिज यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्। थ्याङ्क यू सो मच।